यो अति यो महत्त्वपूर्ण अति प्राचीन मन्दिर यहाँ चाहिँ म यो चौसाठी ज्योतिर्लिङ मध्येमा यो सर्वेश्वर महादेव एक हुनुहुन्छ र यहाँ उमेश्वर महादेव सर्वेश्वर महादेव र कुनै मृत्युञ्जय महादेव पनि भनिन्छ। यो गत सालको यो वैशाख 12 गतेको भूकम्पमा अलिअलि क्षति भएको थियो र 29 गतेकोमा अलिक बढी क्षति भयो। त्यस क्रममा यो जुन तिन तल्ला भत्काएर कुनै निर्माण भएको कार्यक्रम भएको हो र यस क्रममा अब आज सम्पन्न हुँदैछ र अति महत्त्वपूर्ण यो उपत्यकाको पाँच तल्ला मन्दिरमध्येमा मतलब चाहिँ यो पाँच तल्लाको मन्दिरभित्र पञ्चमुखी महादेव र हामीले यो जुन पञ्चमहाभूतले बनेको शरीरले यो दर्शन गर्न पाउनु र यसलाई मृत्युञ्जय महादेव पनि भनिन्छ। यो नेपाल सम्मत 512 ज्येष्ठ मल्लको पालामा यो बनेको हो र अहिलेको परिस्थितिमा हामीले यो मृत्युञ्जय महादेवलाई हामीले अति महत्त्वपूर्ण रूपले हामीले पुकार्नुपर्छ र अहिले यो जटिल परिस्थितिमा यो जुन महामारीको रूपमा यसले चाहिँ निवारण होस् भन्ने कामना गरेर र अहिले जुन सबैलाई भगवान्ले चाहिँ नि शक्ति प्रदान गर्नु र धर्म अर्थ काम मोक्ष प्राप्त होस् र हाम्रो जीवनमा चाहिँ नि जुन यो अहिले महत्त्वपूर्ण काममा र हामी यहाँ सबै सहभागी भएर हामीले घर घरमा बसेर भगवान्को दर्शन पूजन गरेर यो समयमा भगवान्ले हामीलाई शक्ति प्रदान गरौँ र हाम्रो भक्ति बढौँ।